कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णको अक्षर विग्रह भागवतका पंक्ति पंक्तिलाई हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवतका अक्षर अक्षरमा डुब्ने प्रयत्न गरिरहेका छौँ। हामीले द्वितीय स्कन्धमा आफ्नो दृष्टिपात गर्दैछौँ। द्वितीय स्कन्धको तृतीय अध्यायको प्रारम्भ आज हामी गर्दैछौँ। पूर्व प्रसङ्गमा सुखदेवजी महाराज राजा परीक्षितलाई मोक्ष मार्ग ज्ञान प्रदान गर्दै हुनुहुन्छ, जसमा सद्योमुक्ति क्रम मुक्तिको कुरा गर्नुभएको छ, अथवा विराट पुरुष भगवानको ब्रह्माण्डात्मक स्थूल स्वरूपको चर्चा गर्नुभएको छ, अनि अन्तर्हृदयमा भगवानलाई कसरी सूक्ष्मतम रूपमा स्थापित गराउने भन्ने कुरा विशेष गरेर वर्णन गर्नुभएको छ। अब हामी अगाडि तृतीय अध्यायमा गएर यीता भए वैराग्ययुक्त साधक जो भगवानको गतिलाई प्राप्त गर्न चाहन्छन् तिनीहरूका लागि उपाय। अब भगवानका भक्त जो काम्य कर्मद्वारा भोग्न चाहन्छन्, कुन कुन देवताको उपासनाबाट कस्ता कस्ता भोगहरू प्राप्त गर्न सकिन्छ भन्ने चर्चा अब विशेषतः तृतीय अध्यायमा सुखदेवजी महाराजले गर्दै हुनुहुन्छ। आउनुहोस्। श्री शुक उवाच एवमेतन्निगदितं पृष्ठवान् यद् भवान् मम नृणां यन्म्रियमाणानां मनुष्येषु मनुष्यहरूमा मनीषिणां विचक्षणां विलक्षण बुद्धिले युक्त भएका म्रियमाणान नजिकै आफ्नो मृत्युलाई पाइरहेका यस्ता नृणाम मनुष्यहरूका लागि यत जुन कुरा भवान हजुरद्वारा मलाई पृष्ठवान सोधियो, हजुरले जुन म्रियमाण मनुष्यको मोक्षको उपाय जो हजुरद्वारा सोधिएको थियो, एवं यस्ता प्रकारले एतत् त्यो कुरालाई निगदितम बताइयो, हजुरलाई मैले यो प्रकारले म्रियमाण मनुष्यको मोक्ष हुन सक्छ भनेर त्यो कुरा बताएँ। राजा परीक्षित अब अगाडि सुन्नुहोस् भनेर यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई बताउँदै, ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पतिम् इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति। वेद अध्ययन द्वारा प्राप्त हुने जो तेज छ, ओज छ, त्यसलाई के भनिन्छ? ब्रह्मवर्चस भनिन्छ। ब्रह्मवर्चस हो त्यो ब्रह्मवर्चसलाई यदि कामस्तु चाहनेवाला कोही त्यस्तो साधक छ, कोही त्यस्तो व्यक्ति छ भने तिनले के गर्नु पर्यो भन्दा ब्रह्मणस्पतिम ब्रह्माजीलाई चाहिँ के गर्नु पर्यो त? यजेत उपासना गर्नु, ब्रह्माजीको उपासना पर्यो। अब इन्द्रिय कामस्तु इन्द्रियहरूको सामर्थ्य बढाउन चाहने कुनै त्यस्तो भक्त साधक छ भने उसले इन्द्रको यजन गर्नु पर्यो, आराधना गर्नु पर्यो, उपासना गर्नु पर्यो। त्यस्तै गरेर प्रजाकाम कसैले सन्तति चाहन्छ भने प्रजापति दक्ष आदि गरिएका प्रजापतिहरू भृगु अंगिरा आदि प्रजापतिहरूको के गर्नु पर्यो? उपासना गर्नु पर्यो भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, देवीं मायां तु श्रीकामस् तेजस्कामो विभावसुं वसुकामो वसुन् रुद्रान् वीर्यकामोऽथ वीर्यवान्। श्रीकामः तु यदि सम्पत्तिको चाहना गर्दछ, ऐश्वर्यको चाहना गर्दछ भने मायाम देवीम भगवती दुर्गा माताको चाहिँ के गर्नु पर्यो? उपासना गर्नु पर्यो। अनि तेजस्काम यदि तेजलाई चाहन्छ भने विभावसुको के गर्नु पर्यो? आराधना गर्नु पर्यो। विभावसु भनेको अग्निको नाम, अग्निको आराधना गर्नु पर्यो तेजलाई प्राप्त गर्न चाहने व्यक्तिले। अनि वसुकाम वसुन् रुद्रा वसुन् सम्पत्ति चाहन्छ भने वसुहरूको पूजा गर्नु पर्यो। अनि वीर्य काम अथवा अनन्तरम वीर्य काम भनेको पराक्रमलाई चाहन्छ कसैले, कुनै भक्तले भने रुद्रहरूको के गर्नु पर्यो? यजन गर्नु पर्यो। अनन्तर रुद्रको जब उपासना गर्छ कुनै भक्तले भने त्यो व्यक्ति के हुन्छ? वीर्यवान पराक्रमशाली हुन्छ भनेर भन्नुभयो। अन्नाद्य कामस्त्वदितिं स्वर्ग कामोदिते सुतान्
विश्वान् देवान् राज्यकामः साध्यान् संसाधको विशाम्। अब अगाडि भन्नुहुन्छ अन्नादि कामः तु, यदि भक्ष्य भोज्य खानका लागि चाहिने अन्नादिको कसैले कामना गर्छ भने उसले चाहिँ कसको उपासना गर्नु पर्यो भन्दा अदिति माताको उपासना गर्नु पर्यो। अनि स्वर्ग काम हो दिते सुतान, अदिते सुतान, अदिति माताका छोराहरू द्वादशादित्यको उपासना गर्नु पर्यो यदि कसैले स्वर्गलाई चाहन्छ, द्वादशादित्यको उपासना गर्नु पर्यो। अब राज्य काम, कसैले राज्य चाहन्छ भने विश्वान देवान, विश्व देवहरूको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। त्यस्तै गरेर विषाम प्रजाहरूमाथि संसाधक आधिपत्य चाहन्छ भने, प्रजाहरूको स्वामी भएर रहन त्यसरी चाहन्छ भने साध्यान, साध्यहरूको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। अब आयुष कामोस्विनौ देवौ पुष्टिकामो इलाम यजेत प्रतिष्ठा कामः पुरुषो रोदसी लोकमातरौ। आयुष काम हो, दीर्घ आयुको कामना गर्छ कसैले भने अश्विनौ देवौ, अश्विनी कुमारहरूको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। अनि पुष्टि काम इलाम यजेत, यदि पुष्टिलाई चाहन्छ कसैले भने पृथ्वीकी अधिष्ठात्री देवता इलाको यजन गर्नु पर्यो। अब प्रतिष्ठा काम पुरुष, कुनै पुरुषले यदि प्रतिष्ठालाई चाहन्छ भने त्यो व्यक्तिले चाहिँ लोकमातरौ, संसारका माता पिता स्वरूप भएका पृथ्वी र स्वर्गको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। अब अगाडि बताउनुहुन्छ रूपाभिकामो गन्धर्वान् स्त्री कामो सरौर्वशी आधिपत्य काम सर्वेषां यजेत परमेष्ठिनम्। अब यहाँ भन्नुहुन्छ रूपाभिकाम, सौन्दर्यलाई चाहन्छ कसैले भने, कोही भक्तले म सुन्दर हुँ, मेरो सौन्दर्य बढोस् भन्ने चाहन्छ भने त्यो व्यक्तिले चाहिँ गन्धर्वहरूको उपासना गरोस्। अनि कसैले स्त्री राम्री पत्नीको इच्छा गर्छ भने उर्वशी नाम गरेकी अप्सराको उपासना गर्नु। अगाडि बताउनुहुन्छ सर्वेषां आधिपत्य काम, सबै व्यक्तिहरूको आधिपत्यलाई यदि कसैले चाहन्छ भने त्यस्तो व्यक्तिले चाहिँ परमेष्ठिनम ब्रह्माजीलाई यजेत, उपासना गरोस्, ब्रह्माजीको उपासना गरोस्। अब अगाडि बताउनुहुन्छ फेरि यज्ञम यजेद यशस् कामः कुश कामः प्रचेतसं विद्या कामस्तु गिरिशं दाम्पत्यार्थम उमां सती। यशः काम, यदि कसैले कीर्ति बढाउन चाहन्छ भने मेरो कीर्ति चाहिँ सारा संसारमा फैलिएर जाओस् भन्ने त्यसरी सोध्छ भने त्यो व्यक्तिले यज्ञम यजेत, यज्ञ पुरुष भगवान नारायणको चाहिँ यज्ञ नारायणको के गर्नु पर्यो, यजन गर्नु पर्यो। अब कोश काम, मेरो भण्डार चाहिँ कहिल्यै खाली नहोस् भन्ने यदि कसैले चाहन्छ भने प्रचेतस वरुणको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। वरुण देवताको उपासना गर्यो भने कहिल्यै पनि कोष रित्तिँदैन। अनि अगाडि भन्नुहुन्छ अब विद्या कामस्तु गिरिशम, यदि कसैले विद्यामा पारङ्गत हुन चाहन्छ भने चाहिँ गिरिशम भगवान आशुतोष शङ्करको उपासना गर्नु पर्यो। अनि दाम्पत्यार्थम उमां सती, मेरो दाम्पत्य जीवन सुखमय बितोस् भन्ने यदि कसैले चाहन्छ भने भगवती आमा उमा पार्वती सतीको के गर्नु पर्यो, उपासना गर्नु पर्यो। जसले पार्वतीलाई खुसी तुल्याउँछ उसको दाम्पत्य जीवन के भएर जान्छ, सुखमय व्यतीत भएर जान्छ। अब अगाडि बताउनुहुन्छ धर्मार्थ उत्तम श्लोकम तन्तुम तन्मन् पितृन् यजेत रक्षा कामः पुण्यजनान् नोजस् कामो मरुद्गणान्। धर्मरूप अर्थलाई यदि कसैले कमाउन चाहन्छ भने उत्तम श्लोकम, उत्तम श्लोक भगवान विष्णुको यजन गर्नु, भगवान विष्णुको उपासना गर्नु पर्यो धर्मलाई विस्तार गर्नका लागि। अब तन्तुम तन्वन्, आफ्नो सन्तान दर सन्तान वृद्धि हुँदै जाउन् भन्ने कसैले यदि चाहना गर्छ भने पितृन् यजेत, पितृहरूलाई खुसी तुल्याउनु पर्यो, पितृको उपासना गर्नु पर्यो। पितृहरूको आशीर्वादबाट सन्तानमा कहिले पनि खिया लाग्दैन, सन्तानको डोरी सदैव बलियो भएर जान्छ। अब अगाडि बताउनुहुन्छ रक्षा काम पुण्यजनान्, यदि चारैतिरबाट आफू सुरक्षित हुन कसैले चाहन्छ भने उनीहरूले चाहिँ पुण्यजनान् यक्षहरूको उपासना गर्नु पर्यो, यक्षहरूको। अनि ओजस काम, बललाई यदि कसैले चाहन्छ भने मरुद्गणान्, मरुद्गणको उपासना गर्नु पर्यो। अब अगाडि भन्नुहुन्छ राज्य कामो मनुन् देवान् निरतिं त्वभिचरन् यजेत काम कामो यजेत सोमम अकाम पुरुषं परम। राज्य काम, यदि कसैले कुनै भक्तले राज्यको इच्छा गर्दछ भने त्यो व्यक्तिले मनुन् देवान्, मनु महाराजको के गरोस्, उपासना गरोस्। त्यस्तै अभिचरण
भनेको शत्रुको नाश चाहन्छ कसैले भने अभिचरन्तु शत्रुको नाश कामनामा त निरतिम राक्षसम यजेत, राक्षसको उपासना। अब काम काम यजेत सोमम, यदि कसैले भोग वासना गर्न चाहन्छ, भोगको इच्छा गर्छ भने त्यस्ता व्यक्तिले सोमम भनेको चन्द्रमाको उपासना गर्नु पर्यो। अनि अकाम यदि वैराग्यलाई चाहन्छ भने परमम पुरुषम, परम पुरुषम, परम पुरुष भगवान विष्णुको के गर्नु पर्यो? उपासना गर्नु पर्यो। वैराग्य चाहने व्यक्तिले भगवान विष्णुको उपासना गर्नु। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। भगवान विष्णुको उपासना गर्ने व्यक्तिले त्यति मात्र प्राप्त गर्दैन। यदि अकाम वैराग्यलाई चाहन्छ अथवा सर्वकाम सबै प्रकारका भोग वासनालाई चाहन्छ, त्यस्तो व्यक्तिले अथवा मोक्ष काम मोक्षलाई पाउन चाहन्छ, भगवानको सायुज्यतालाई अथवा सामिप्यतालाई प्राप्त गर्न चाहन्छ भने त्यस्तो उदारधिही विशाल बुद्धि भएको व्यक्तिले के गरोस् भन्दा तीव्रेण भक्ति योगेन, गाढा भक्तिले भनौँ न अव्यभिचारिणी भक्तिद्वारा परमम पुरुषम यजेत, परम पुरुष भगवान विष्णुको यजन गरो। भनिसकेपछि सबै प्रकारका कामना दिलाउन सक्ने भनेका त भगवान विष्णु हुनुहुँदो रहेछ भन्ने पनि यहाँबाट थाहा पाइन्छ। एतावानेव यजतामिह निःश्रेयसोदयः भगवत्यचलो भावो यद भागवत संगतः। इह यजताम, यस संसारमा उपासना गर्ने भएका यी सबै प्रकारका उपासकहरूको हैन भागवत संगत, भगवानका भक्तहरूको संगतबाट चाहिँ एतावानेव यो नै एउटा भगवती अचल भाव, भगवानमा एउटा अचल भाव भनेको भक्ति भनौँ न, भगवानमा अनन्य भक्ति जागेर आउँछ। यी सबै उपासनाहरू जति छन् यिनीहरूको मुख्य एउटा फल भनेको चाहिँ भगवानको भक्तिलाई जागृत। चाहे हामी जुनसुकै क्रिया गरौँ, कर्मकाण्डहरू गरौँ, पूजन गरौँ, यजन गरौँ, ब्राह्मण भोजन गराउँ, गौ सेवा गरौँ, यी सबै कार्यहरूको उपलब्धि भनेको भगवानमा भक्ति हो। यहाँ भन्दै हुनुहुन्छ यी सबै देवताहरूको उपासनाबाट यदि सार्थक भयो भने उपलब्ध हुने चिज के हो भन्दा भगवानमा भक्ति उपलब्ध हुने हो। अब त्यो भक्ति चाहिँ कस्तो छ त भन्दाखेरि निःश्रेयस उदय, जसले कल्याणको मार्ग प्रशस्त गर्दछ, मोक्ष मार्ग प्रशस्त गर्दछ। भक्तिले प्रविशति हृदयेषां भक्ति सूत्रोपनद्ध, जो भक्तका हृदयमा भक्तिको डोरी बाँधिन्छ त्यो भक्ति रूपी डोरीद्वारा भगवान स्वयं भक्तका हृदयमा के गर्नुहुन्छ? प्रवेश गर्नुहुन्छ भनेर यहाँनिर भगवानमा भक्ति हुने कुरा बताउनु हो। अब यहाँ अगाडि भन्नुहुन्छ ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र महात्म प्रसाद उत यत्र गुणेश्वर संग कैवल्य सम्मत पथस त्वथ भक्ति योगः को निर्वृतो हरि कथा सुरतिम न कुर्यात्। भागवत संगत, जब भगवानका भक्तहरूको संगत गरिन्छ त्यहाँबाट के हुन्छ भन्दा हरि कथासु ज्ञानम, यद ज्ञानम, हरि कथाको जुन ज्ञान हुन्छ, भगवानका भक्तहरूको संगतले हरि भगवानका कथाहरूको ज्ञान हुन्छ। त्यो ज्ञानले के गर्दछ भन्दाखेरि आ प्रतिनिवृत्त गुणोर्मि चक्रम, आ भनेको सर्वतः प्रतिनिवृत्तम उपरतम गुणोर्मिणाम रागादीनाम चक्रम समूहो यस्मात् तत्, भनेको सबैतिरबाट गुणहरू विषय वासनाको त्यो जो भुमरी छ त्यो भुमरी रूप चक्रबाट चाहिँ के हुन्छ त भन्दा निवृत्ति पाइन्छ, विषय आसक्तता सबै हटेर जान्छ, इन्द्रियहरूलाई भगवानतिर उन्मुख गराउन सकिन्छ। अनि ती विषय आसक्त हटिसकेपछि, आसक्ति विषयप्रतिको आसक्ति हटिसकेपछि के हुन्छ भन्दा भन्नुहुन्छ आत्म प्रसाद, मन प्रसन्न भएर जान्छ, आनन्दलाई प्राप्त गर्न सकिन्छ। अनि उत जो यत्र जुन आत्म प्रसन्न मुद्रामा भइसकेपछि के हुन्छ? गुणेषु असङ्ग, वैराग्यलाई प्राप्त गर्न सकिन्छ, वैराग्य प्राप्त हुन्छ। अनि वैराग्य प्राप्त भएपछि त्यहाँदेखि पछाडिको के हो कर्म भन्दा कैवल्य सम्मत पथ, मुक्तिको सबै विद्वानहरूद्वारा आदर गरिएको मार्ग भक्ति योग, जो भक्ति योग छ त्यसलाई चाहिँ के गर्न सकिन्छ? प्राप्त गर्न सकिन्छ, भक्ति योग प्राप्त गर्न सकिन्छ। भनिसकेपछि निर्वृत्त, एकचोटि मात्रै भगवानको कथा यदि कुनै भक्तले सुनेको छ भने त्यो भक्तले कुन त्यस्तो भक्त होला र जसले भगवानका कथामा रतिम नकुर्यात्, प्रेम नगर्ला र, भगवानका कथामा नै यति धेरै सामर्थ्य छ भनेपछि को त्यस्तो भक्त होला र जसले भगवानको के नगरोस्? कथामा प्रेम नगरोस् भनेर यहाँ सुखदेवजी महाराजले
परीक्षित राजालाई सुनाउनु भएको यो प्रसङ्ग सुतजी महाराजले जो नैमिषारण्यका ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ, तत्काल सौनकजी महाराजलाई संशय हुन्छ र प्रश्न गर्नुहुन्छ। इत्यभिव्यारितं राजा निशम्य भरतर्षभः किमन्यत् पृष्ठवान् भूयो वह्यास किं ऋषिं कविम्। इति यस्तो प्रकारले अभिव्यारितम भनेको प्रश्नको उत्तर बताइरहनु भएको जो सुकदेवजी महाराजको उत्तरहरूलाई चाहिँ राजा भरतर्षभ भरतवंशी श्रेष्ठ राजा परीक्षितले निशम्य सुनेर सुकदेवजीबाट आफ्ना प्रश्नहरूको यस्तो उत्तर सुनेर अब यहाँ भन्नुहुन्छ वैयास किम, व्यास नन्दन, कविम भनेको ज्ञान पटुहु, ज्ञानमा चाहिँ अत्यन्त पटु हुनुभएका ऋषिवर सुकदेवजी महाराजलाई भूय पुनः अन्यत अर्को कुरा किम के कुरा पृष्ठवान सोध्नुभयो। राजा परीक्षितले सुकदेवजी महाराजलाई पुनः कुन कुरा सोध्नुभयो। हे गुरुदेव, हे सुतजी महाराज त्यो बताउनुहोस् भन्नुभयो। एतत् शुश्रूषतां विद्वन् सूतनोर्हसि भाषितुं कथा हरिकथोदर्का शतां स्युः सदसे ध्रुवम्। हे सुतजी महाराज, हे गुरुदेव, हे विद्वान, हे गुरुवर, शुश्रूषताम भनेको सुन्नका लागि इच्छा गर्ने भएका श्रद्धालु न हामीहरूलाई एतत् यो कुरा चाहिँ भाषितुम अर्हसि भन्नका लागि हजुर योग्य हुनुहुन्छ। किनभने ध्रुवम निश्चय नै शताम सदसी भनेका सज्जनहरूका सभामा हरिकथोदर्काः, हरिकथा एव उदर्कः उत्तरफलम यासु ताः हरिकथोदर्काः। हरिकथा नै के छ त भन्दा अन्तिम लक्ष्य छ। त्यस्तो खालको त्यो कथा चाहिँ सज्जनहरूका सभामा के हुन्छ भन्दाखेरि स्यु हुन्छ। हरिकथा नै कथा हुन्छ, हरिकथाकै लक्ष्यका लागि हरिकथा हुन्छ। त्यसकारण हजुर हामीलाई बताउनका लागि योग्य हुनुहुन्छ भन्नुभयो। सबै भागवतो राजा पाण्डवेयो महारथ बालक्रीडनकै क्रीडन् कृष्ण क्रीडां याददे। गुरुवर, मैले त यो पनि सुनेको छु। राजा परीक्षितले केटाकेटीमा आफ्ना भाँडाकुटीहरू खेल्दा पनि भगवान श्रीकृष्णलाई नै बनाएर खेल्नुहुन्थ्यो अरे। यहाँ बताउँदै हुनुहुन्छ महारथी हुनुभएका पाण्डवेय पाण्डव वंशका राजा जो राजा परीक्षित हुनुहुन्छ उहाँ चाहिँ वै निश्चय नै भागवत भगवानका अनन्य भक्त हुनुहुन्छ अरे, साह्रै ठुला भक्त हुनुहुन्छ अरे। उहाँ के गर्नुहुन्थ्यो अरे भन्दा बालक क्रीडनकै, बाल्यकालमा जो खेलाउनाहरू थिए उहाँका, ती खेलाउनाहरूका साथमा पनि क्रीडन खेल्दाखेरि कृष्ण क्रीडामे य आददे, जसले चाहिँ कृष्ण क्रीडालाई नै के गर्नुहुन्थ्यो त भन्दा खेल्नुहुन्थ्यो, कृष्ण क्रीडा गर्नुहुन्थ्यो। यस्ता खालका हुनुहुन्थ्यो राजा परीक्षित। राजा परीक्षितले पुनः सुकदेवजी महाराजसँग कस्ता प्रश्न गर्नुभयो भनेर यहाँ सुतजी महाराज भन्दै हुनुहुन्छ। हामीले आजको यो बसाइमा 15औं श्लोकसम्मका भगवानका अक्षर विग्रहहरूलाई हेर्ने प्रयत्न गर्यौं। अब भोलिको बसाइमा पुनः अगाडिका अक्षरहरू हामी सरस्वती हेर्नेछौँ। आजको यो बसाइ भगवान श्रीकृष्णका चरणारविन्द विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको